हातखुट्टा छोडिसक्यो सरकारले त। यत्रो 6 महिना लकडाउन गर्दाखेरि सरकारले राहत दिन सक्यो, बाटोमा रुँदै गरेको मान्छेलाई एकमुठी चिउरा दिन सक्यो, PCR टेस्ट गराउन सक्यो, महामारी जस्तो विषयमा हाछुसाछु गर्नुहोस् कोरोना भाग छ भन्न मिल्छ। अरूले सर्वसाधारणले त्यही कुरो लेख्या भए उनले जेल जानु पर्थ्यो। प्रधानमन्त्रीले अलिकति त्यसको दायित्व बोध गर्नु पर्दैन। महामारीको बेलामा सरकार एक ठाउँमा भेटियो, त्यो कहाँ भेटियो भन्दाखेरि भ्रष्टाचार गर्ने ठाउँमा भेटियो। ओम्नी भन्ने एउटा रहेछ, त्यहाँ ठ्याक्कै सरकार त्यहाँ भेटिन्छ, अन्त भेटिँदैन। कोरोना पोजिटिभ देखियो तर लक्षण छैन, घरमै बसिराख, टेस्ट पनि हुन्न तिम्रो, बसिराख भन्न मिल्छ? मिल्दैन नि त। सरकारले उनको खानको व्यवस्था के छ कस्तो छ त्यो त सरकार हो नि त, अभिभावक हो नि सरकारले। अब दसैँ तिहार ठुलो कि मान्छेको जीवन ठुलो? दसैँ तिहार रोज्ने कि जीवन रोज्ने? मजदुरलाई एकमुठी चिउरा नपाएर भोक भोकै सडकमा, अनि यस्तै बेलामा 42-50 लाखको जिम हल खोल्ने मन्त्री क्वार्टरमा। यस्तो नालायक सरकारलाई त के भन्नु। घरमा उत्पादन गरेको मदिरा चाहिँ नि पोखाएर हामी महान बन्छौँ र विदेशबाट हामी मदिरा आयात गर्छौँ। अहिले पनि हेर्नुहोस् त मन्त्रीहरू करोड करोडको मन्त्रीहरूले करोड करोड गाडी आयात गरिराखेका छ के। नमस्ते। नमस्कार। के छ सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छु। सरकारले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को एउटा आक्रमणलाई थेगिरहेको छ। तपाईको यो बिचमा सरकारले गरेका काम कारबाहीलाई तपाईले कसरी समीक्षा गर्नुहुन्छ? तपाईले भन्नुभयो यो सरकारले महामारी थेगिरा, कहाँ थेग्या छ? हातखुट्टा छोडिसक्यो सरकारले त। यत्रो 6 महिना लकडाउन गर्दाखेरि सरकारले राहत दिन सक्यो, बाटोमा रुँदै गरेको मान्छेलाई एकमुठी चिउरा दिन सक्यो, PCR टेस्ट गराउन सक्यो, सकेन। प्रधानमन्त्रीले झुटो बोल्यो, उल्टै 23,000 दिन दैनिक 23,000 PCR परीक्षण गराइरहेछौँ भनेर बोल्यो सार्वजनिक रूपमा केही महिना अगाडि। प्रधानमन्त्रीले झुट बोल्ने हो? यो मुलुकमा अहिलेसम्म 12-13 हजार दैनिक 12-13 हजार PCR परीक्षण भन्दा त्यो माथि गएकै छैन भनेपछि झुट बोल्न बाध्य भएको छ। जनतालाई भ्रममा पार्नुहुन्छ। महामारी जस्तो विषयमा हाछुसाछु गर्नुहोस् कोरोना भाग छ भन्न मिल्छ? अरूले सर्वसाधारणले त्यही कुरो लेख्या भए उनले जेल जानु पर्थ्यो। प्रधानमन्त्रीले अलिकति त्यसको दायित्व बोध गर्नु पर्दैन? जवाफदेही त हुँदैन यस्तो बारेमा, जे पाइ त्यही बोलिदिएको छ। बेसर पानी खाऊ सन्चो भइहाल्छ, हाछुसाछु गरेर कोरोना भागिहाल्छ भन्ने हो? हुँदैन नि त। त्यस कारणले गर्दा यस्तो गैर जिम्मेवार ढङ्गबाट उभिएको सरकार कहीँ देखियो? कोरोना महामारी नियन्त्रणमा सरकार कहीँ देखियो? एउटै ठाउँ बाहेक एउटा ठाउँमा देखियो, अन्त कहीँ देखिएन। जनताको राहत वितरणमा सरकार भेटिएन। चाहिने के यो जनता यो के अरे स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराउने सन्दर्भमा सरकार भेटिएन। चाहिने यो विदेशमा अल्पत्र परेकाहरू स्वदेश आउन खोज्दा सरकार भेटिएन। तर सरकार एक ठाउँ मात्रै भेटियो यतिखेर। महामारीको बेलामा सरकार एक ठाउँमा भेटियो, त्यो कहाँ भेटियो भन्दाखेरि भ्रष्टाचार गर्ने ठाउँमा भेटियो। ओम्नी भन्ने एउटा रहेछ, त्यहाँ ठ्याक्कै सरकार त्यहाँ भेटिन्छ, अन्त भेटिँदैन सरकार। अनि कहाँ थेग्यो? थेग्या भए यो हालत हुन्थ्यो। अहिले आएर चीनलाई पनि उछिनिसक्यो। चीनबाट सुरु भएको हो नि त यो महामारी। तैपनि हामीले जुन रूपमा कोरोनाका कारण नेपालमा चाहिँ एकदमै महामारी होला, अस्ट्रल लासहरू देखिएन, एकदमै होला भन्ने थियो नि मान्छेलाई आँखा उतार। त्यो अवस्था त अहिले भर्खर देखिएन। यसलाई के भन्नुहुन्छ? होइन, चाहिने यो यत्रो महामारी ऱ्यापिड स्पिडमा अब समुदायमा पसिसकेको अवस्था छ। अहिले हाम्रो लापरवाहीकै कारणले, सरकारको लापरवाहीका कारणले गर्दाखेरि नै हो। लकडाउन गरेर बसेर त हुन्न नि। लकडाउनको नि विभिन्न चाहिने मोडलहरू थिए। अब हामी यो सरकारलाई त समय पर्याप्त थियो तयारीका लागि। कोरोना त यही नजिकै चीनको वुहानमा सुरु भएको कोरोना स्वाट नेपाल नआएर त्यो चाहिने सारा युरोप
देशतिर घुमिओरी अमेरिका सिद्ध्याएर चाहिँ खाडी मुलुक हुँदै भारत हुँदै बल्ल नेपाल आइपुग्यो। यानि 3 महिनापछि आइपुग्यो। 3 महिनासम्म अरू देशमा कुन मोडलिटीमा प्रभावकारी भएको छ भन्ने कुरो हामीले हेऱ्यौँ नि त, विश्लेषण त गरिराखेका थियौँ हामीले। यो सरकार त दम्गी सरकार, कोहीसँग सल्लाह लिनु नपर्ने होइन, आफै जान्ने, आफै सुन्ने, आफै जान्ने सरकार। यसले के गर्यो त भन्दाखेरि केही पनि देखेन यसले, खालि एउटै कुरा देख्यो, भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा यसको बडो चिन्ता, कसरी गर्ने उपाय के होला भन्ने मात्र चिन्ता यसको सरकारको। अरूको नत्र होइन भने दक्षिण कोरियाको मोडालिटी सबभन्दा राम्रो, लकडाउनको मोडालिटी। जहाँ जो ठाउँमा मान्छे काम गरिराखेको छ त्यहीँ आइसोलेट एरिया छुट्याइदियो, त्यहीँ काम गर्ने, त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ काम गर्ने। त्यसैले साउथ कोरिया, दक्षिण कोरियामा खासै आर्थिक मन्दी आएन। हेर्नुहोस्, यस्तो पेन्डेमिकमा बेलामा पनि नेपालमा आएर फर्किन नपाएकाहरू 800-900 झन्डै 1000जना चाहिँ नि जुन काम गर्ने दक्षिण कोरियामा काम गर्नेहरू नफर्किँदाखेरि उताबाट सूचना आयो, फर्किने भयो फर्किया, मेरो कम्पनीमा काम गर्न मन छ नि आऊ, न त तिम्रो जागिर गयो भनेपछि यताबाट रुवाई कराई गरेर पठाउनु पर्यो होइन उनीहरूलाई। भनेपछि हाम्रो यहाँ भत्तै बेरोजगार बढ्यो, त्यहाँ रोजगारी चाहिँ श्रमिक खोज्दै थियो क्या पेन्डेमिककै बिचमा। भनेपछि त त्यो मोडालिटीमा हामीले काम गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ होइन। तर हामीसँग त यो सरकारले त कुनै चासो पनि राखेन। हामीले विज्ञहरूका भनाइलाई आधार मान्ने हो भने आजका दिनसम्म यो महामारी अनियन्त्रित रूपमा अथवा नियन्त्रण बाहिर गएको छैन, तर भर्खरै मात्रै समुदायमा प्रवेश गरिरहेको छ। सङ्क्रमितको सङ्ख्या चाहिँ हिजोभन्दा आजभन्दा भोलि बढ्दै गइरहेको छ। ठ्याक्कै यहाँको विचारमा यो सरकारले यसलाई नियन्त्रण गर्न के गर्नु पर्थ्यो, के कुरा? नियन्त्रणको लागि सुरुमै मैले भने कि सुरुमै यसले जुन जिल्लाहरू थियो त्यो जिल्लाहरूलाई आइसोलेट गर्ने र जिल्ला मात्रै, र त्यसमा पनि अझै स्ट्रिक्टली चाहिँ नि उद्योग धन्दाहरूमा, जस्तै एउटा मात्र उदाहरण दिन्छु यहाँ, जस्तै गलैँचा उद्योग जहाँ चलिरहेछ। अब सरकारले, ओडाले, अझै हाम्रो त स्थानीय तहहरू छँदैछ, ओडाले अनुगमन गरेर के भन्ने भन्दाखेरि ल तिम्रो यो गलैँचा फ्याक्ट्रीमा उद्योगमा कतिजना छन् मजदुर, 100 जना, 200 जना, 300 जना हो, तिनलाई अब खाने, बस्ने, सुत्ने यही व्यवस्था गर्नु, पाल टाँगेर हुन्छ के गरेर हुन्छ, जस्ता राखेर हुन्छ, तुरुन्तै गर्नु, 10 दिनको तयार गर्नु। र उनीहरू आफ्नो डेरामा, कोठामा जाने, रुममा जाने भने यहीँ बस्छन्, यहीँ खान्छन्, यहीँ रासन पानी उपलब्ध गराउने, यहीँ मेस चलाउने, यहीँ खुवाउने, तिम्रो जिम्मेवारी हो भने मालिकलाई त्यो निर्देश। यदि त्यो गरेन भने तिमी कारबाही पर्छौ, सिधा कुरा। त्यो ढङ्गको हामीले आइसोलेसन चाहिँ नि अहिले हामीले हस्पिटल बनाउँछौँ, आइसोलेसन वार्ड बनाउँछौँ, त्यसो होइन। फ्याक्ट्री जहाँ काम गर्छ त्यसैलाई आइसोलेसन एरिया तोकिदिने र त्यहीँ काम गर्छन्, त्यहीँ बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ सुत्छन्, त्यो ढङ्गको व्यवस्था। सङ्क्रमण पनि नियन्त्रण बाहिर गएन, अर्थतन्त्र पनि बिस्तारै चलाएको छ। अर्थतन्त्र त तल झर्दैन त्यसो गरेपछि। दुईवटा कुरा सँगै हुन्छ कि यस्तो बेलामा। अहिले अर्थतन्त्र गरड्याम गुडुम ढालेको अवस्था छ। चाहिँ नि डाक्टरहरूलाई रेगुलर तलब पनि खुवाउन नसक्ने अवस्थामा पुगिसक्यो। भनिसकेपछि मैले यहाँनिर भने के भने एकातिर पेन्डेमिक पनि नियन्त्रण हुन्थ्यो, किनभने त्यही पेन्डेमिक नियन्त्रण नहुन्जेल त्यहाँबाट बाहिर निस्किन पाउँदैनौ, तिमी कोठामा नै जान पाउँदैनौ, किनभने कोठामा जाने आउने गर्दाखेरि कोठा फेरि नियन्त्रण बाहिर जान सक्छ होइन। त्यो ढङ्गको गरेको भए उसको घर परिवार पनि पालिन्थ्यो, त्यो मजदुरको ऊ पनि पालिन्थ्यो, उसको काम पनि छुट्ने थिएन, आर्थिक चलायमान पनि भइरहन्थ्यो र पेन्डेमिक महामारी नियन्त्रण पनि भइरहन्थ्यो। त्यो प्यारालली हामीले अगाडि गर्न जानै पर्ने हो। तर यहाँ त हामी त सरकारमा छैनौँ होइन, हामी जस्तोलाई त सोध्ने कुरा होइन, म त विज्ञ पनि होइन, खालि मैले त मेरो चाहिँ नि विश्लेषणले देखेको कुरो त्यसै जानु पर्थ्यो भने अरू देशको चाहिँ नि हामीले अध्ययन गऱ्यौँ नि त। यो त चुकिसकेको कुरा हो, सरकार यो तयारीमा चुकिसक्यो। अबको अवस्था जुन चाडबाड आइरहेको छ, आम मान्छेहरू गाउँ पुग्दैछन्, गाउँमा सङ्क्रमण यिनीहरू मार्फत जाने सम्भावना पनि असाध्यै बढी छ। सरकारले पुरो लकडाउनको कुरा पनि अगाडि सारिरहेको छ। यस्तो अवस्थामा के हुन्छ? होइन, यो चाहिँ नि अहिले समुदायमा फैलिएको छ, सरकारले फैलिएको छैन भन्दै छन् अहिले पनि, तर म भन्छु यो समुदायमा फैलिसक्यो। नम्बर 1
समुदाय फैलिसकेपछि यो बडो गम्भीर विषय हो। अब मलाई सोध्नुहुन्छ भने सरकार त हुन त यो अकर्मण्य छ, यसलाई के भनिरहने, नत्र होइन भने यतिखेर चाडपर्वलाई प्राथमिकता नदिइकन फेरि पनि सरकारले त्यो व्यवस्था गर्न सक्छ कि सक्दैन। जुन एरिया जुन वार्ड, अहिले त कुन वार्डमा कति त्यो पनि भन्दैन सरकार। यस्तो भएपछि ए बाबा सरकारले त भनिदिनु पऱ्यो नि त, यो वार्डमा यो एरियामा चाहिने सङ्क्रमण यो यति यसै भएको कारणले सिल गर्नुपर्ने अवस्था आयो, तपाईँहरू अब यहीँभित्र बसिदिनुहोस् भन्ने र चाहिने सबै यो स्वास्थ्यको चाहिँ उपकरणहरू प्रयोग गरेर त्यो क्षेत्रलाई बरु खाद्यान्नहरू उपलब्ध गराउने सरकारले गर्नुपर्छ नि त। त्यसो भएपछि त सरकारको जवाफदेही त भनेको त्यही हो नि त, सरकारविहीन हुनुहुन्न क्या। अनि कति हो खान हुँदैन, डेरा गरी बसेका मान्छे खान नहुन सक्छ, अवस्था त यो हो नि त अहिले त। भने तिनलाई चाहिँ त्यहाँ कोरोना पोजिटिभ देखियो तर लक्षण छैन, घरमै बसिराख, टेस्ट पनि हुन्न तिम्रो, बसिराख भन्न मिल्छ? मिल्दैन नि त। सरकारले उनको खानको व्यवस्था के छ कस्तो छ त्यो त सरकार हो नि त, अभिभावक हो नि सरकारले। अहिले पनि नियन्त्रण गर्न सकिन्छ, अरू देशमा नियन्त्रण त्यसरी नै भइराखेको छ। जस्तै अस्ति भर्खरै अस्ट्रेलियामा एउटा सिटीमा एउटा राज्यमा भयङ्कर फैलियो, त्यो राज्यलाई मात्रै उनीहरूले सिल गरे, लकडाउन गरे। लकडाउन गरेपछि अहिले चाहिँ नि त्यहाँ पुरै नियन्त्रणमा आइसकेको छ। 5-7 जना देखिया छ पोजिटिभ, त्योभन्दा बढी देखिया छैन, 8-10 जना देखिया छ अहिले, होइन। आखिरमा यो चाहिँ नि तरिका त्यो हो गर्ने। अब अहिले चाहिँ तपाईँले भन्नु नि दसैँ तिहार भन्छौँ, अब दसैँ तिहार ठुलो कि मान्छेको जीवन ठुलो? दसैँ तिहार रोज्ने कि जीवन रोज्ने, होइन। चाडपर्व दसैँ तिहार मात्रै छैन, त्यसपछि छठ, म पूजा भन्छौँ, छठ पर्व भन्छौँ, के भन्छौँ, होइन। त्यसैले यो हामीले चाडपर्व समग्र चाडपर्व भनौँ, चाडपर्व रोज्ने या जीवन रोज्ने दोसामा हामी उभिएका छौँ। त्यसको निर्णय सरकारले गर्नुपर्छ। सरकारले चाहिँ नि फेरि चाहिँ नि आफू लकडाउन गरेर फेरि चाहिँ उपलखुट्टी लाएर भ्रष्टाचार गरेर बस्ने होइन। सरकारले पूर्ण तयारीका साथ जहाँ जहाँ बसेको छ त्यहीँ दसैँ मनायो भइहाल्यो नि त, चाडपर्व त्यहीँ मनायो भयो। तर चाडपर्व मनाउनु त चाहियो नि त केही न केही त, पैसा चाहिएन जनतालाई, पैसा छैन, राहत त उपलब्ध गराउनु पऱ्यो। फेरि राहतकै कुरा आउँछ। यो आफू चाहिँ मन्त्रीहरूलाई अहिले जिमल चाहिने यस्तो बेलामा, जनतालाई एकमुठी चिउरा नदिने, मजदुरलाई एकमुठी चिउरा नपाएर भोकै सडकमा, अनि यस्तै बेलामा 42-50 लाखको जिम हल खोल्ने मन्त्री क्वार्टरमा। यस्तो नालायक सरकारलाई त के भन्नु, हुन त मलाई केही भन्न मन लागेको छैन, होइन। जनता रुँदै भोकै हिँडेका छन्। राष्ट्रपति भवनमा करोडौँको कार्पेट अहिले किन फेर्नु पर्यो? अर्को वर्ष फेरि भइहाल्यो, पेन्डेमिक अन्त भएपछि बिस्तारै फेरि भइहाल्यो। त्यस कारणले गर्दाखेरि मैले त तपाईँले याद गर्नु भएन होला, मैले त्यतिखेरै यो नीति तथा कार्यक्रम आउने बेला भनेको थिएँ कि गाडी अब 3 वर्षसम्मको लागि गाडी आयात गर्न बन्द गर्नुपर्छ, विदेशी रक्सी आयात बन्द गर्नुपर्छ भनेर उदाहरणै दिएर भनेको थिएँ, होइन। तर नेपाल त यस्तो देश हो, स्वदेशी चाहिँ नि घरमा उत्पादन गरेको मदिरा चाहिँ नि पोखाएर हामी महान बन्छौँ र विदेशबाट हामी मदिरा आयात गर्छौँ। अहिले पनि हेर्नुहोस् त मन्त्रीहरू करोडको मन्त्रीहरूले करोड गाडी आयात गरिराखेको छ कि, गलत हो नि त। यस्तो बेलामा त पुरै केन्द्रित आउनुपर्छ, पेन्डेमिकको हुनुपर्छ। तपाईँको हास्यास्पद कुरा हामीले देखेनौँ, सरकारको हास्यास्पद कुरा, जनता रुँदै हिँडेका छन्, कसै नियन्त्रण गर्ने भन्ने छैन। लौ रेल मार्गको ठ्याक्का हेर्नुहोस्, तब हामीले दबाब दिएर, मिडियाले अनि सामाजिक सञ्जाल मार्फत दबाब दिएर रद्द भयो, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो बेलामा के गर्ने भन्ने नै थाहा छैन। सरकारलाई खालि कमिसन कहाँबाट आउँछ, कमिसन हेर्या सरकारबाट मलाई आशा छैन यसले अब यो नियन्त्रण गर्न सक्छ भने त मलाई लाग्दैन। त्यसैले नियन्त्रण गर्न त इच्छा शक्ति हुनुपर्छ, भिजन हुनुपर्छ, कसरी नियन्त्रण गर्ने भन्ने त पहिला योजना बनाउनु पर्यो नि। योजना बनाउनको लागि पहिला दृष्टिकोण चाहिन्छ नि त। दृष्टिकोण नभएका मान्छे नै कुर्सीमा छन् त कहाँबाट चाहिँ यो पेन्डेमिक
त्यो त नेचुरल्ली चाहिँ नि यो अवस्थामा छ भन्ने मलाई लाग्छ। यसको तपाईँ आफै विज्ञ त होइन, यद्यपि तपाईँ एउटा जिम्मेवार नेतृत्वको हिसाबमा तपाईँ विज्ञहरूसँग छलफल त यो बिचमा पनि गर्नुभएको छ होला, तपाईँलाई के लाग्छ ठ्याक्कै नियन्त्रणलाई के गर्न सकिन्छ? एकदम छोटोमा भन्नुहोस्। मैले छोटकरीमा भन्नुपर्दाखेरि ठ्याक्कै चाहिँ नि यसको चाहिँ नि अब जनतालाई अवेरनेस त धेरैपल्ट भइसकेको छ, तर के भन्दाखेरि अलिकता सोसियल डिस्टेन्सिङ मेन्टेन गराउने, तपाईँ र म कुरा गरिराखेका छौँ, डिस्टेन्सिङ मेन्टेन छ नि अहिले पनि। तपाईँ मास्क लाउनु भएको छ, मैले बोल्नुपर्ने कारणले मास्क लगाइरहेको छुइनँ, तर हामी दूरी टाढा छौँ होइन। अनि त्यस्तै साबुन पानी हात धुने सेनिटाइजरहरू छँदैछन्। तर कुरो के हो भन्दाखेरि कि सरकारले यति मात्रै भनेर त दायित्व कुरो हुँदैन। त्यसैले सरकारले गर्नै पर्ने कुरो के हो भन्दाखेरि सरकारले सिल गर्ने एरिया हो, हटस्पट जहाँ जहाँ भएको छ त्यहाँ त सिल गर्नै पर्छ। सिल गर्ने, राहत दिने, भोकै सिल गर्न पाइँदैन। मेरो एउटा एकदमै चाहिने कडा शर्त के भन्दा भोकै मान्छेलाई थुन्न पाइँदैन सरकारले। चाहिने उसले राहत पनि, जस्तै उदाहरणको लागि हाम्रै देशको उदाहरण दियो। अब पर्समा एकचोटि कस्तो भएको थियो, दिनकै हजार भयो होइन, पर्समा मान्छे दिनदिनै मर्या होइन, पर्सा जिल्लामा वीरगन्जमा। तर अहिले त धेरै नियन्त्रणमा आयो नि त। त्यहाँ के गर्यो, त्यसो हुने बित्तिकै सिल गरे होइन त्यहाँ हो। त्यस कारणले गर्दा तर सिल गर्यो, तर राहत दिन सकेन। म के भन्दैछु अब सरकारलाई, सिल पनि गर्ने, राहत पनि दिने। राहत दिने, सिल गर्ने, घर घरमै पुर्याउने। चुनावमा भाषण मात्र गरेर हुन्छ? चुनावमा घर घरमै हामी खाना पुर्याइदिन्छौँ भनेर भाषण गर्ने, त्यस्तो उत्ताउलो भाषण गर्नु हुँदैन। यो त सरकारको तयारी कुरा गऱ्यो। आम संसारण, आम जनताले गर्न सक्ने के हुन सक्छ? आम जनताले त चाहिने गर्न सक्ने भनेकै एकदमै नभई बाहिर नहुने अवस्था मात्रै निस्किहाल्दाखेरि पनि सुरक्षित चाहिने का साथ, मैले अघि नै भनिसकेँ, दोहोऱ्याइरहनु पर्दैन, का साथ मात्रै निस्किने। म बाहेक यी सबै बाटो हिँडेका मान्छेहरू कोरोना सङ्क्रमित छन् भन्ने लागेर त्यो बमोजिम तर्किएर हिँड्ने, हरेक मान्छे एक अर्को बाटो तर्किने भन्छ नि हामी, तर्किएर हिँड्ने, त्यो गर्दा धेरै कुरा चाहिँ कन्ट्रोल हुन्छ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।